नमस्कार। काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, कार्यक्रममा हामीले काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आएका छौँ। सुरुवात गरौँ आजका गतिविधिबाट। काठमाडौँ महानगरपालिकाको वडा नम्बर 17 नागरिक सुनवाई कार्यक्रम सम्पन्न गरेको छ। आर्थिक वर्ष 2075-76 वडा कार्यालयले गरेको कामको प्रगति आम नागरिक समक्ष जानकारी गराउने उद्देश्यले नागरिक सुनवाई कार्यक्रमको आयोजना गरेको हो। कार्यक्रममा वडा नम्बर 17 अध्यक्ष नवीन मानन्धरले आर्थिक वर्ष 2075-76 वार्षिक प्रतिवेदन र आगामी आर्थिक वर्षमा वडा कार्यालयले गर्ने कामको बारे जानकारी गराउनु भएको थियो। चालू आर्थिक वर्षमा वडा कार्यालयको भौतिक पूर्वाधार निर्माणका लागि कुल 2 करोड़ रकम विनियोजित गरेको थियो। सोही अनुरूप सड़क निर्माणका कामलाई मुख्य प्राथमिकतामा राखी विकासका कामहरू गरेको बताउनुहुन्छ वडा अध्यक्ष नवीन मानन्धर। सड़क पट्टी जडान गर्नको लागि 20 लाख रुपियाँ घर घर मंगाल कुनै पनि बेला कहीँ पनि ठाउँमा चाहिँ फुट्ने भएको कारणले गर्दा सामूहिक रूपमा हामीले राखेका छौँ। घर मंगाल बनाउनको लागि 3 लाख रुपियाँ, सिसी क्यामेरा जडान गर्नको लागि 23 लाख रुपियाँ, विद्यालय मर्मत सम्भारको लागि 20 लाख रुपियाँ, ढुङ्गा वा ब्लक छाप्नको लागि 5 लाख रुपियाँ, पार्टी निर्माण र रेलिङमा चाहिँ रङरोगन गर्न यो खुसीबुको लागि हो, यसको लागि हामीले 2 लाख रुपियाँ। चालू आर्थिक वर्षमा भौतिक पूर्वाधारलाई प्राथमिकता दिएर काम गरेको वडा कार्यालयले आगामी आर्थिक वर्षका लागि भने फरक किसिमले अगाडि बढ्ने योजना सहितको कार्यक्रमबारे प्रस्ट्याउँदै वडा अध्यक्ष सो भन्नुहुन्छ। हामीसँग रहेको पेट्रोल पम्पको बारेमा कति जोखिम छ, ती बारे उहाँहरू सहकार्य गरेर जोखिम न्यूनीकरण पेट्रोल पम्पहरू निर्माण गर्नेछौँ। भूकम्प आगलागी जस्ता ठाउँहरूलाई विशेष सङ्केत गरेर त्यो ठाउँलाई अझ सुरक्षित हुनको लागि त्यहाँ अवेरनेस प्रोग्रामहरू सञ्चालन गर्नेछौँ। रेस्टुरेन्ट र पेय पदार्थहरू बेच्नेलाई अनुगमन गरी तिनीहरूलाई समयमा नै बेचबिखन गराउने कामना प्रहरीसँग साझेदारीका गर्नेछौँ। आफ्नो टोल छिमेकमा के आवश्यकता रहेको छ र के समस्या छन्, समाधान गर्नका लागि वडा कार्यालयले के गर्नुपर्ने हो भन्ने लगायतका विषयमा जानकारी गराएर विकास निर्माण कार्यमा सहयोग गर्न वडा अध्यक्ष मानन्धरले वडावासीहरूसँग आग्रह पनि गर्नुभयो। वडामा तपाईहरूको लागि सहज र सेवा दिनको लागि अबको दिनमा हेल्प डेस्कको लागि हेल्प डेस्क निर्माण हेल्प डेस्क राखिँदैछ र भिजन 2020 मध्यनजर गरिकन एउटा स्ट्रिट फेस्टिभलहरू हामी उपयुक्त अनुसार ठाउँहरूमा स्ट्रिट फेस्टिभलहरू सञ्चालन गर्नेछौँ। आफूले सुरुवात गरेको राम्रा कामलाई वडा कार्यालयले निरन्तरता दिनु राम्रो पक्ष भएको बताउनुहुँदै लामो समय टिक्ने दिगो विकासलाई प्राथमिकतामा राखी काम गर्न वडा कार्यालयलाई सुझाव दिनुहुन्छ वडा नम्बर 17 पूर्व अध्यक्ष विजय मानन्धर। वडा कार्यालयभित्रको सुरक्षालाई अझ प्रभावकारी बनाउनका लागि आगामी आर्थिक वर्षमा वडा क्षेत्रभित्रका विभिन्न स्थानमा जडान गरिने सीसीटीभी क्यामेराले वडावासीहरूलाई अझ सुरक्षित महसुस गराउने बताउनुहुन्छ महानगरीय प्रहरी वृत्त लैनचोरका प्रहरी नायब उपरीक्षक सन्तोष सिंह राठौर। कदम मिलाउनेछु भन्ने म प्रतिबद्ध प्रतिबद्धता व्यक्त गर्दछु।
समुदाय प्रहरी साझेदारी कार्यक्रममा वडा कार्यालयको उल्लेखनीय साथ र सहयोग पाएको बताउनुहुन्छ महानगरीय प्रहरी प्रभाग लैनचोरका तत्कालीन प्रहरी नायब उपरीक्षक गौतम कुमार केसी। वडा कार्यालयको नेतृत्व जनप्रतिनिधिले लिए पश्चात वडा क्षेत्रभित्र विकास निर्माणका काममा आशा लाग्दो प्रगति भएको वडावासीहरूको भनाइरहेको छ। नागरिक सुनवाई कार्यक्रममा वडा कार्यालयले आफ्नो क्षेत्रभित्रका सम्पूर्ण सामुदायिक विद्यालयहरूलाई खेलकुद सामग्री वितरण गरेको थियो। वडा अध्यक्ष मानन्धरले आफ्नो मासिक पारिश्रमिकबाट खडा गर्नुभएको कोषमा जम्मा भएको 25,000 रूपियाँ कन्या मन्दिर उच्च माध्यमिक विद्यालयलाई प्रदान गर्नुभएको छ। साथै वडाभित्र बसोबास गर्ने विभिन्न क्षेत्रका विशिष्ट योगदान पुर्याउने व्यक्तिहरूलाई विशेष सम्मान समेत गरिएको थियो। काठमाडौँ महानगरवासीहरूमा अनुरोध। काठमाडौँ महानगरपालिकाले दैनिक बिहानी समय सफा गरेको सडक पेटीमा व्यवसायीहरूले आफ्नो पसल खुल्ला गर्ने समयमा निस्केको फोहोर नालीमा फाल्ने गरेको पाइएको छ। आफ्नो पसलबाट निस्कने फोहोरलाई नालीमा नफाल्न हुन महानगरपालिका अनुरोध गर्दछ। त्यसो गरेको पाइएमा फोहोर मैला व्यवस्थापन ऐन 2068 बमोजिम कारवाही गरिनेछ। साथै सहरको सडक गल्ली पेटी र नालीमा फोहोर नहोस् भन्नका लागि सबै नागरिकको घर वा पसलले चर्चेको एरियाबाट मूल सडकको पूर्व पश्चिम वा उत्तर दक्षिणको आधा सडक सफा गर्ने जिम्मा निजहरूको हुने नीति रहेकाले सोही बमोजिम गर्न हुन महानगरपालिका अनुरोध गर्दछ। काठमाडौँ महानगरपालिका वातावरण व्यवस्थापन विभाग। काठमाडौँ उपत्यकामा सञ्चालनमा रहेका सार्वजनिक यातायातको वर्तमान अवस्था र चुनौती विषयक एक दिने विचार गोष्ठी सम्पन्न भएको छ। मुलुक संघीय संरचनामा गइसकेकाले स्थानीय तहको सार्वजनिक यातायातप्रतिको दृष्टिकोण समेत आदान प्रदान गर्ने उद्देश्यले कार्यक्रमको आयोजना गरिएको थियो। रिद्धिसिद्धि यातायातले आयोजना गरेको सो विचार गोष्ठीलाई सम्बोधन गर्दै काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर साक्यले उपत्यकाभित्रका 18 स्थानीय तहले सार्वजनिक यातायात व्यवस्थापनको लागि सहयोग गर्ने बताउनुभयो। वहाँले उपत्यकामा भएका साना सवारी साधनहरूलाई विस्थापन गर्ने नीति बनाउने कुरामा छलफल भइरहेको समेत बताउनुभयो। राज्यले पनि अगाडि बढेका छौँ। हामीले पहिला काठमाडौँ र दुईवटा नगरपालिका साझा गरेर 20 गाडी भरेका छौँ, त्यसमा लगानी गर्यौँ। बिस्तारै हामी नीतिगत रूपमा छलफल गर्दाखेरि अब काठमाडौँमा साना गाडीलाई विस्थापन गर्ने नीति लिनुपर्छ कि भनेर हामी छलफल चलाइरहेका छौँ र तपाईँहरूले पनि छलफल चलाउनुहोस्। कार्यक्रममा ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनले डिजेलबाट चल्ने सवारी साधनहरूलाई क्रमशः विस्थापित गर्दै विद्युतीय सवारी साधन सञ्चालन गर्न सार्वजनिक यातायात सञ्चालकहरूलाई आग्रह गर्नुभएको थियो। वहाँले ललितपुर महानगरपालिकाले सन् 2030 डिजेलबाट चल्ने सम्पूर्ण सवारी साधनहरूलाई बन्द गर्ने कुरा नीति तथा कार्यक्रममा उल्लेख गरिसकेको पनि प्रष्ट पार्नु भएको थियो। विकासको लक्ष्य 2030 अन्तर्गत विश्वबाटै फसिल फ्युल्स अर्थात् डिजेल पेट्रोल अथवा मतितेलबाट चल्ने गाडीहरू वाइप आउट गर्ने विस्थापित गर्ने भन्ने चाहिँ
एसडीजीको लक्ष्य छ। काठमाडौँ उपत्यकामा हाल विद्यमान सड़कहरू योजना अनुरूप नबनेकाले पनि सार्वजनिक यातायातको व्यवस्थापनमा चुनौती आएको चन्द्रगिरी नगरपालिकाका प्रमुख घनश्याम गिरीको भनाइ थियो। सार्वजनिक यातायातमा कुरा गरिरहँदाखेरि हामीले प्रशासनिक र यातायात व्यवसायीहरूको सँग सम्बन्धित कुरा गर्दाखेरि यहाँ सडक व्यवस्थापन पनि ठिक ढङ्गले भएको नभएको कारणले गर्दा पनि धेरै समस्याहरू त्यहाँ उल्लेख भएन। त्यसैले सडक यातायातमा पनि हामी त्यति साह्रो चाहिँ व्यवस्थित भएका छैनौँ। उपत्यकामा सञ्चालनमा रहेको सार्वजनिक यातायात सञ्चालकहरूले आफ्नो सवारी साधन प्रयोग गर्ने यात्रुहरूलाई बसमा खाँदै र नहाल्ने, ई टिकेटिङको सुरुवात गर्ने र यात्रुहरूलाई दुर्व्यवहार नगर्ने लगायतका कुरामा प्रतिबद्धता जनाउनु पर्ने यातायात व्यवस्था विभागका महानिर्देशक कुमार प्रसाद दाहालले जोड दिनुभएको थियो। आजै यो कम्पनीले के प्रतिबद्धता यहाँ जाहेर गर्नुपर्छ भने म यातायात क्षेत्रमा खाँदै र यात्रुलाई हाल्दिन, एक नम्बर। दोस्रो नम्बर, आजका मितिदेखि अथवा यो असार महिनाभित्र म ई टिकटिङ सुरु गर्छु। तेस्रो कुरो, अब हामीले मुस्कानका साथ यात्रीहरूसँग हामी व्यवहार गर्छौँ। नेपाल सरकारले यातायात व्यवस्थापन सम्बन्धी प्रभावकारी नियम कानून बनाएको भए पनि कार्यान्वयन भने हुँदै नभएको बताउनुहुन्छ सार्वजनिक यातायात केन्द्रीय महासंघका अध्यक्ष होम प्रसाद अधिकारी। वास्तवमा यसभित्र काम गर्नै चाहँदैन नीति निर्माण गर्ने मान्छेहरू। मेरो अहिलेसम्मको अनुभव, यति राम्रो राम्रो सुझाव नेपाल सरकारले कत्रो राष्ट्रभरिको गोष्ठी गर्यो, व्यवसाय ट्रकको गोष्ठी गर्यो, यात्रुको गोष्ठी गर्यो, सडकको गोष्ठी गर्यो, धेरै राम्रा राम्रा सुझावहरू नेपाल सरकारको ठेलीका ठेली त्यहाँ दराजमा छ, पढ्नेमा त्यो छैन। कार्यक्रममा रिद्धिसिद्धि यातायातका अध्यक्ष लव कुमार केसीले सार्वजनिक यातायातका कर्मचारीहरूद्वारा भएको गल्तीको सजाय स्वयं कर्मचारीहरूले नै भोग्नुपर्ने नीति ल्याउनु भन्दै चालकले 15 दिनको कक्षा लिएर मात्र सार्वजनिक यातायात चलाउन पाउने व्यवस्था ल्याउन सरकारसँग आग्रह समेत गर्नुभयो। कर्मचारीको तर्फबाट भएका गल्तीको स्वयं कर्मचारीले नै सजायको भागी हुने व्यवस्था कार्यान्वयनमा ल्याउनु पर्ने, सार्वजनिक यातायात चलाउने छुट्टै कम्तीमा 15 दिनको कक्षा राज्यबाट लिएर मात्र अनुमति दिने व्यवस्था गर्ने, दुर्घटना सम्बन्धी सम्पूर्ण खर्च बेहोर्ने बिमा गर्ने कानुनी तर्जुमा गर्नुपर्ने, जस बापत थप बिमाको शुल्क स्वयं व्यवसायीबाट लिएर भए पनि उक्त व्यवस्था गर्नुपर्ने। कार्यक्रममा सार्वजनिक यातायात क्षेत्रमा महत्वपूर्ण भूमिका निर्वाह गर्दै आएका यातायातका प्रतिनिधिहरूलाई सम्मान समेत गरिएको थियो। दर्शकबिन यिनै प्रस्तुति र गतिविधिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।